पाग्लुङको गलकोट नगरपालिका पाँच टेउवामा गत फागुन पाँच गतेदेखि एक्काइस गतेसम्म अन्तर्राष्ट्रिय मूर्तिकला कार्यशाला सञ्चालन गरिएको थियो मूर्तिकला कार्यशालामा जापान इटली इजरायल फ्रान्स युक्रेन ताइवान क्यानाडा भारत चीन, ब्राजिल र नेपालसहित एघार देशका पन्ध्रजना अन्तर्राष्ट्रिय ख्याति प्राप्त मूर्तिकारहरूले विभिन्न किसिमका मूर्ति निर्माण गरेको कार्यशालाले जनाएको छ देशका मूर्तिकारहरू सहभागी छन् यसमा दसजना एसिस्टेन्टहरू पनि सहभागी भएका छन् र यसमा विशेष गरेर नेपालका पाँचजना र अन्य दस देशका एक एकजना गरेर पन्ध्रजना मूर्तिकारहरू हुन् र यसमा विशेष गरेर हरेक कलाकारका आफ्ना आफ्ना व्यक्तिगत अथवा अनुभवका आधारमा बनेका मूर्तिहरू हुन् र यी मूर्तिहरूले विशेष गरेर मानवीय भावना संस्कृति लाई उजागर गरेका छन् गलकोट कला प्रतिष्ठानको संरक्षण रहेको कार्यशालामा मूर्तिकारहरूले स्वतन्त्र रूपमा विभिन्न प्रकारका मूर्ति निर्माण गरिरहेका छन् कार्यशालामा निर्माण गरिएका मूर्तिहरूलाई का व्यवस्थित सङ्ग्रहालय निर्माण गरेर अध्ययन अनुसन्धान स्थल एवं पर्यटकीय गन्तव्यको रूपमा वृद्धि विकास गर्ने उद्देश्य रहेको गलकोट अन्तर्राष्ट्रिय मूर्तिकला कार्यशालाले जनाएको छ आन्तरिक बाह्य पर्यटकलाई प्रवेश गराउनु हो अन्तर्राष्ट्रिय मूर्तिकला कार्यशाला गलकुट क्षेत्रलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरसम्म परिचित बनाउन मूर्तिकला कार्यशालाको महत्त्वपूर्ण भूमिका रहेको छ मूर्तिकलाको प्रत्यक्ष अवलोकन गर्न दैनिक हजारौँ आन्तरिक पर्यटकहरू कार्यशालामा पुगेका थिए कार्यशालालाई स्थानीय प्रदेश केन्द्र सरकार र विभिन्न सङ्घ संस्थाले आर्थिक सहयोग गरेको कार्यशालाले जनाएको छ एक करोड एकचालिस लाख बहत्तर हजारको हामीले अनुमान गरेका छौँ र ती खर्च जुटाउनको निम्ति प्रदेश सरकारले यही कार्यक्रमको निम्ति तिस लाख गार गाउँमा सत्र दिन लगाएर ढुङ्गालाई खोपेर विभिन्न किसिमका मूर्तिहरू निर्माण भएका छन् कार्यशाला निर्माण भएका मूर्तिहरूलाई खुल्ला मूर्तिकला सङ्ग्रहालय निर्माण गरेर अध्ययन एवं अनुसन्धानको केन्द्र बनाएर पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न जरुरी देखिन्छ बुद्ध सामुदायिक टेलिभिजनको लागि गौरव खत्री बागलुङ